नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। मोटोरोलाले आफ्नो दुईवटा स्मार्टफोन मोटो E7 प्लस र मोटो G9 प्लेलाई चाहिँ नेपाली बजारमा लन्च गर्दैछ। छिटै नै हामीले नेपाली बजारमा देख्न सक्ने छौं। मोटो E7 प्लस को भने मैले हिजो नै भिडियो बनाएको थिएँ, हजुरहरुले हेरि पनि सक्नु भएको होला। जसले हेर्नु भएको छैन लिंक माथि आई बटन र तल डिस्क्रिप्सनमा दिएको छु, गएर हेर्न सक्नुहुन्छ। प्राइसिङलाई हेर्ने हो भने फोन एकदमै इन्ट्रेस्टिङ रहेको थियो। आज भने म कुरा गर्दै छु मोटो G9 प्ले को बारेमा, यसमा के फीचर स्पेसिफिकेसन देख्न सकिनेछ र यो फोनलाई हामीले कहिलेदेखि र कहाँबाट पर्चेस गर्न सकिनेछ र नेपाली बजारमा यसको मूल्य कतिसम्म रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो बिन्ती गर्न चाहन्छु, यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गर्नु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युब भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ। मोटो G9 प्ले को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.5 इन्चको HD प्लस IPS LCD मैक्स भिजन डिजाइनका साथ चाहिँ यसको डिस्प्ले देख्न सकिन्छ। यसको ओभरअल डिस्प्लेको बारेमा कुरा गर्ने हो भने मलाई भने खासै मन परेन, किनभने जुन प्राइसमा चाहिँ यो नेपाली बजारमा लन्च भएको छ त्यो प्राइसलाई हेर्ने हो भने फुल HD प्लस रेजुलेसन वाला डिस्प्ले दिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। HD प्लस वाला देख्न मिलेको छ, यो भने मलाई खासै मन परेन। पछाडिपट्टि भने फिंगरप्रिन्ट सेन्सर र तीनवटा क्यामेरा देख्न सकिन्छ। क्यामेराको बारेमा त अहिले डिस्कस गर्नेछौँ र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 10 देख्न सकिन्छ। प्रोसेसर भने एकदमै इन्ट्रेस्टिङ रहेको छ, जो क्वालकमको स्न्यापड्रैगन 662 अक्टा कोर चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो हामीले Realme 7i मा देख्न मिलेको थियो। एकदमै राम्रो प्रोसेसर रहेको छ, गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ। गेमिङ परफर्मेन्स पनि एकदमै बेटर देख्न पाउनुहुनेछ यसमा। मलाई भने सबैभन्दा राम्रो लागेको भनेको यही प्रोसेसर हो, एकदमै इन्ट्रेस्टिङ कुरा हो। यो प्राइसमा चाहिँ स्न्यापड्रैगन 660 अक्टा कोर चिपसेट प्रोसेसर पाउनु भनेको एकदमै राम्रो कुरा हो। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको डीप सेन्सर र थर्ड क्यामेरा 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न सकिन्छ, प्लस LED फ्ल्यास। र अगाडिपट्टिको क्यामेरा भने जुन सेल्फी क्यामेरा 8 मेगापिक्सलको क्यामेरा देख्न सकिन्छ। ओभरअल क्यामेराको कुरा गर्ने हो भने यसको सेल्फी क्यामेरा भने अलिकति अपग्रेड गरेर दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। मलाई भने यसको क्यामेरा फिचर भने त्यति खासै राम्रो लागेन। मेन भनेको यसको एउटा फिचर चाहिँ मलाई कमालको लागेको छ, जुन सेल्फी क्यामेराबाट पनि 1080 पिक्सलको भिडियो रेकर्ड गर्न पाउनुहुनेछ। यो भनेको एउटा प्लस पोइन्ट पनि हो। आजभोलि यो प्राइस सेगमेन्टमा हामीले धेरै जसो 720 पिक्सल वाला भिडियो रेकर्ड मात्र गर्न पाउँछौँ सेल्फी क्यामेराबाट, जुन पछाडिपट्टिको त छँदैछ जुन 48 मेगापिक्सलको सेन्सर रहेको छ। पछाडिपट्टिको क्यामेरा त राम्रो मान्नुपर्छ, तर अगाडिपट्टिको सेल्फी क्यामेरा प्राइसिङलाई हेर्ने हो भने चाहिँ अलिकति अपग्रेड गरेर दिएको भए चाहिँ जुन या 16 मेगापिक्सलसम्म दिएको भए एकदमै राम्रो हुन्थ्यो, तर पनि ठिकठाक नै रहेको छ। मेन भनेको यसको प्रोसेसर रहेको छ, एकदमै इन्ट्रेस्टिङ कुरा त त्यही नै रहेको छ। ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप पनि एकदमै राम्रो देख्न सकिन्छ। 5000 mAh को ब्याट्री रहेको छ, 20 वाटको फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप एकदमै राम्रो रहेको छ, यो पनि एउटा प्लस पोइन्ट हो। र एउटा अर्को कुरा एकदमै इन्ट्रेस्टिङ रहेको छ, यो प्राइस सेगमेन्टमा धेरै जसो स्मार्टफोनहरुमा चाहिँ माइक्रो USB पोर्ट देख्न मिलेको हुन्छ, यसमा भने USB टाइप C पोर्ट देख्न मिलेको छ, यो पनि एउटा प्लस पोइन्ट हो। ब्याट्री ब्याकअप त एकदमै राम्रो नै देख्न सकिन्छ। र भेरिएन्टको कुरा गर्ने हो भने हामीले नेपाली बजारमा एउटा मात्र भेरिएन्ट देख्न मिलेको छ, जो 4GB प्लस 128GB, जसको प्राइस भने 19,990 रुपीज रहेको छ। प्राइसिङलाई हेर्ने हो भने फोन एकदमै राम्रो रहेको छ। मेन भनेको यसमा स्टोरेज एकदमै राम्रो देख्न सकिन्छ। धेरै जसो स्मार्टफोनमा चाहिँ 4GB प्लस 64GB वाला भेरिएन्ट देख्न मिल्छ। यो प्राइस सेगमेन्टमा हामीले यसमा भने 4GB प्लस 128GB स्टोरेज वाला जुन भेरिएन्ट देख्न मिलेको छ। मोटो G9 प्ले को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने यो फोन एकदमै राम्रो रहेको छ। यदि क्यामेरालाई छोड्नुहुन्छ भने अरू फिचर स्पेसिफिकेसन एकदमै राम्रो रहेको छ। यदि हजुरहरु 20000 मुनिमा चाहिँ एकदमै राम्रो गेमिङ परफर्मेन्स भएको, एकदमै राम्रो स्टोरेज भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ यो स्मार्टफोन एकदमै बेस्ट अप्सनमा रहनेछ। क्यामेरालाई छोड्ने हो भने क्यामेरा फिचर भने त्यति खासै राम्रो लागेन। जुन प्राइसमा चाहिँ यो लन्च भएको छ, अलिकति यसको सेल्फी क्यामेरालाई अपग्रेड गरेर चाहिँ लन्च गरेको भए चाहिँ एकदमै राम्रो हुने थियो। ओभरअल अरू फिचर स्पेसिफिकेसन भने एकदमै राम्रो रहेको छ। क्यामेरालाई साइडमा राख्ने हो भने चाहिँ मलाई भने फोन एकदमै राम्रो लागेको छ। प्राइसिङलाई हेर्ने हो भने मेन भनेको मैले अघि पनि भनिसकेँ, यसको प्रोसेसर एकदमै इन्ट्रेस्टिङ रहेको छ, जुन हामीले Realme 7i मा देख्न मिलेको थियो। एकदमै राम्रो कुरा हो। गेमिङ परफर्मेन्स पनि एकदमै राम्रो देख्न सक्नुहुनेछ। हजुरहरुले यो स्मार्टफोनलाई दराजको 12/12 मा चाहिँ 12 डिसेम्बरदेखि चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुनेछ। फोन एकदमै राम्रो रहेको छ। 20000 मुनिमा चाहिँ एकदमै राम्रो स्मार्टफोन, स्टोरेज भएको, गेमिङ परफर्मेन्स भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ फोन हजुरका लागि एकदम बेस्ट अप्सन रहनेछ। मोटो G9 प्लेलाई लिएर चाहिँ हजुरहरु कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला। अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु
बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।